हजुरहरुलाई म एउटा के अनुरोध गर्दछु भने तपाईहरुको सानो सहयोगले यो बाबुको जीवनदान हुन सक्छ हैन सानो सहयोग गर्दिनु सबैको ठाउँबाट म उपचार सम्भव हुन्छ जस्तो आशा लागिराको छ अहिले सम्मका रिपोर्टहरु सबै नर्मल अवस्थामा आएका छन् त्यसैले अब अहिले अकाउन्ट नम्बर त छ मसँग सुरेन शर्मा फेसबुक आईडी र मेरो मोबाइल नम्बर 9845197101 स्वयं मेरो नम्बर हो यसमा सम्पर्क गरेर हजुरहरुले सहयोग गर्न सक्नुहुनेछ भाषा कला संस्कृतिको शान हाम्रो पहिचान अहिले हेर्दै हुनुहुन्छ यहाँहरुकै सिमिक्लुङ दर्पण प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला सेवारो नमस्ते हाम्रो यो सिमिक्लुङ अनलाइन टिभी हेरेर बसिरहनु भएका तमाम सहृदय प्रिय दर्शक श्रोताहरुमा म यादन शर्माको तर्फबाट आज हामी बाल कान्ति हस्पिटलमा एकजना समाजसेवी जो हङकङमा कार्यरत हुनुहुन्छ श्री अनिता अन्छङबज्यू उहाँको टिमले जो पैसा के पैसा पठाउनु भएको छ एकजना बिरामी जो उहाँ चाहिँ रिदम रेग्मी हुनुहुँदो रहेछ झापा दमकदिन झापाको हुनुहुँदो रहेछ उहाँको चाहिँ किडनी ट्युमर भएको रहेछ उहाँको उपचारार्थ के रकम पठाउनु भएको छ त्यो चाहिँ हामीलाई सन्दर्भ गराउँदैछौँ र जो यो हाम्रो अनलाइन टिभीबाट बसिरहनु भएका तमाम शुभेच्छुक सहृदय मनहरूमा हामी अपिल गर्छौँ कि यस्ता समस्याहरू हाम्रो समाजमा धेरै नै छन् यसलाई चाहिँ हामी सबै मिलेर हातेमालो गरेर हामीले यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष अनुरोध छ यतिखेर उहाँको जो यो सहयोग रकम हामी हस्तान्तरण गराउँदैछौँ यसको लागि चाहिँ समाजसेवी सामाजिक अभियन्ता तथा निर्देशक विक्रम वनेमजीलाई म अनुरोध गर्दछु यतिखेर टिम छ हाम्रो अनिता अन्छङबज्यूको टिमभित्र जो नेत्रलावती इलाम पुराने कान्छी तेह्रथुम दुर्गा गुरुङ पर्वत रितु लिम्बु धरान उहाँहरूको टिम जो पाँचजनाको मेम्बर हुनुहुन्छ उहाँले यो पैसा उठाएर जो अनिता अन्छङबज्यूको नेतृत्वमा उठाएर पठाउनु भएको छ यतिखेर समाजसेवी जो सामाजिक अभियन्ता विक्रम वनेमज्यू उहाँ डिरेक्टर पनि हुनुहुन्छ उहाँलाई अनुरोध गर्दछु यो पैसा चाहिँ बिरामी जो ट्युमर उहाँको किडनीको ट्युमर हुनुभएको छ हाम्रो सानो बाबु रिदम रेग्मीज्यू उहाँको बाबालाई हामी हस्तान्तरण गराउँदैछौँ यो रकम लगभग यहाँ जम्मा चाहिँ 10,500 थियो त्यो हामी हाम्रो युट्युब च्यानलको तर्फबाट हामी 500 रुपियाँ जो सहयोग हामी प्लस गरेर 11,000 टोटल हामी उपलब्ध गराउँदैछौँ यतिखेर हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु नानीको सिकेको स्वास्थ्यलाई कामना गर्छौँ हामी सिमिक्लुङ टिमको तर्फबाट होइन नानीको धेरै ठिक पनि भइरहेको छ अब चाहिँ आशा गरौँ कि नानीको हेल्थ एकदम राम्रो हुनेछ टेक केयर गरिदिनु होला है बाबा ल निको हुनुहुन्छ है निको ठुलो मान्छे हुनु पऱ्यो है ल म यतिखेर के म जानकारी पनि लिन चाहन्छु यो बाबुको बारे हजुरले भनिदिनुहोस् यो कहिलेदेखि बिरामी हुनुभएको र अहिलेको उहाँको जुन ट्रिटमेन्ट कस्तो भइरहेको छ र डक्टरले के भनिराख्नु भएको छ यो बाबु चाहिँ 3 वर्षको हुँदाखेरि सुरुमा पेट दुख्यो भन्यो त्यस पछाडि हामीले एकैचोटि दमकमा लगेर चेक गऱ्यौँ चेक गर्दाखेरि किडनी वरिपरि मासुले बेरिएको छ तुरुन्तै काठमाडौँ लगेर उपचार गर्नुपर्छ भन्ने सल्लाह आयो त्यस पछाडि हामी काठमाडौँ यही हस्पिटलमा आएर सुरुको सम्पूर्ण खर्च आफ्नै जायज यथा बेचबिखन गरेर मैले गरेँ जब दोस्रोचोटिको औषधि उपचार चलाउने बेला भयो त्यति बेला चाहिँ एकदमै मलाई आर्थिक समस्या पऱ्यो अब टाढाबाट आएको मान्छे बस्न खान अनि कोठा भाडा हस्पिटल खर्च यी इत्यादि गर्दाखेरि 15-16 लाख रुपियाँ खर्च भयो पहिलो वर्षमा त्यस पछाडि चाहिँ हजुरहरू जस्तै मिडिया सहयोगी साथीहरू सम्पूर्णले सहयोग गर्दै हालसम्म उपचार गरिरहेको छु यो विल्स ट्युमर भन्दो रहेछ यो रोगको नाम चाहिँ किडनीमा लाग्दो रहेछ र यो पलाउन सक्ने र नसक्ने दुई खालको पाउँदो रहेछ त्यसैले यो चाहिँ पलाउन सक्ने परेर एकदमै कठिन भइरहेको छ यसको उपचार गर्नलाई त्यही भएर पनि अब आर्थिक समस्या पर्न गएर हजुरहरू समक्ष मैले चाहिँ सहयोगको अपिल गरेको हो के भन्नुभएको छ डक्टरले अब कतिसम्म कति खर्च लाग्छ अनुमानित र अब कहिलेसम्ममा यो कम्प्लिटली निको हुन्छ के भन्नुभएको छ डक्टर डक्टरले सुरुमा उपचार गर्दा 80% सम्भावना छ यसको निको हुन्छ भनेर चाहिँ थालेको हो
अहिले आएर अब पहिलो चोटीकोमा चाहिँ दोरियो दोरिसके पछाडी यो दोस्रो चोटीकोबाट चाहिँ धेरै राम्रो रेस्पोन्स भइरहेछ औषधिले चाहिँ धेरै राम्रो रेस्पोन्स गरिरहेछ अस्ति एकचोटि मैले डाक्टरहरू चेक गरेर अब सबै रिपोर्टहरू नर्मल छ भन्ने आयो त्यस पछाडि चाहिँ धेरै ठुलो आशा लाग्न थाल्यो र त्यही आशाको बावजुद पनि फेरि पनि हामी उपचारमा संलग्न भइरहेछौँ तर आफ्नोबाट भन्दा पनि सम्पूर्ण हजुरहरू जस्तै सहयोगीबाट उपचार अहिलेसम्म धानिरहेको छु हाम्रो जो सहयोगी मनहरू हुनुहुन्छ हाम्रो समाजमा धेरै अब उहाँहरूकै कारण यस्तै धेरै गराउने जो बिरामीहरूको निम्ति चाहिँ एउटा वरदान साबित हुनुभएको छ जो सहयोगी मनहरूले गर्दा तपाईँको एकाउन्ट नम्बर तपाईँको के छ कन्ट्याक्ट नम्बर सेयर गर्नुहोस् न हाम्रो जुन कोही कसैले तपाईँलाई सहयोग गर्न चाह्यो भने हजुरहरूलाई म एउटा के अनुरोध गर्दछु भने तपाईँहरूको सानो सहयोगले यो बाबुको जीवनदान हुनसक्छ होइन सानो सहयोग गरिदिनु सबैको ठाउँबाट म उपचार सम्भव हुन्छ जस्तो आशा लागिरहेको छ अहिलेसम्मका रिपोर्टहरू सबै नर्मल अवस्थामा आएका छन् त्यसैले अब अहिले अकाउन्ट नम्बर त छ मसँग सुरेन शर्मा फेसबुक आइडी र मेरो मोबाइल नम्बर 9845197101 स्वयं मेरो नम्बर हो यसमा सम्पर्क गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ र अहिलेसम्म जति पनि मलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई म फेरि पनि नमस्कार भन्न चाहन्छु र हजुरहरूले गर्दा नै म यो ठाउँमा यो अवस्थासम्म आइपुगेको छु अहिलेसम्म उहाँहरूलाई धेरै धेरै धन्यवाद नानीको शीघ्र जो अब रिदम रेग्मीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना छ र यहाँलाई पनि जो आफ्नो अनुरोध गर्नुभयो हाम्रो दर्शक श्रोताहरूमा जो शुभेच्छुक मनहरूमा उहाँले अवश्य पनि हाते मालो गर्नुहुनेछ सहयोग गर्नुहुनेछ भन्नेमा हामी आशावादी छौँ र अब यतिखै यति भन्दै यहाँ समक्ष हामी बिदा हुन चाहन्छौँ र मेरो अन्तिममा बिदा हुने बेलामा यसै सिमिक्लोङ दर्पण यस अनलाइन टेलिभिजनलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अहिलेसम्म मलाई सहयोग गर्नुहुने पत्रकार मित्रहरू जति पनि हुनुहुन्छ सहयोगी मनहरू एभरेस्ट र सबैभन्दा यो अभियान यसरी चलाएर गर्नुहोस् भाइ तपाईँको जीवन बाँच्न सक्छ भनेर राधिका पोखरेल म्याडमले जसरी मलाई आइडिया दिनुभयो उहाँलाई म हर पाइलामा सम्झिन्छु राधिका पोखरेल तेह्रथुम उहाँले गर्दा नै आजसम्म मैले यो बचाइरहेको छु किनकि उहाँको पहिलो आइडिया थियो उहाँलाई पनि म अहिले पनि मिस गरिरहेको छु त्यस लगायत सम्पूर्ण सहयोगी मनहरूमा मेरो एकदमै धन्यवाद हृदयदेखि दिन चाहन्छु र यस अनलाइन टेलिभिजनलाई पनि यहाँहरूलाई पनि मेरो मनैदेखि धन्यवाद हस्त नमस्कार धन्यवाद हाम्रो समाजमा यस्ता धेरै समस्याहरू छन् यो विशेषतः राज्यले हेर्नुपर्ने कुरा हो तर पनि अब राज्य किन लाचार छ र पनि अब धेरै शुभेच्छक मनहरूले गर्दाखेरि यस्तो जो बिरामीहरूलाई हामी धेरैलाई सहयोग गर्ने एउटा अवसर चाहिँ जुटिराखेको छ यतिखेर हामी धेरै सम्झन्छौँ जो उहाँलाई यो रिदम बाबु रिदम रेग्मीज्यूको उपचारार्थ जो 10,500 पठाएर सहयोग गर्नुहुने जो अनिता अनसङ्गज्यूको टिमलाई पनि भारी धन्यवाद दिँदै र यहाँहरू पनि अवश्य पनि यो कथा उहाँको जो पीडाहरू जो बाबाको जुन रिदम रेग्मीज्यूको बाबाको जो उहाँको जुन अनुरोधहरू सुनिरहँदा यहाँहरूको मन पग्लेको हुनसक्छ यहाँलाई पनि अवश्य सहयोग गर्नुहुनेछ भन्ने पनि हामी आशा राख्छौँ र अनुरोध गर्दछौँ उहाँले आफ्नो एकाउन्ट नम्बर जो आफ्नो कन्ट्याक्ट नम्बर दिइसक्नु भएको छ र यति अनुरोध गर्दै सेवा नै धर्म हो भन्दै हामी जस क्यामेरामा सेन्दो लिम्बुजीलाई पनि धन्यवाद दिँदै समाजसेवी सामाजिक अभियन्ता तथा डिरेक्टर विक्रम वनेम फागोजीलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु धन्यवाद सेवा र नमस्ते